Asa. Asa. Sama teng bulan aja saya tidak salah. Dia bahasa ni bagus sana. Sama ni apa? Sampai tu jalan. How's that? अच्छा ने खुले बुला काम करने को मुझे खाना पनि पुग्दैन नि है मैले बुढाको उठाउँदा खाइरहेछ त्यो खुले बुढा खाना पर भन्छ जस्तो बनाएर हेर्दैन होला मम्मी आयो मेरो अहिले त पैसा छैन भन्छ हैन मम्मी आयो यहाँ ससुरोको पैसामा खाए पनि पछि उनीहरूले पाल्नुपर्छ नि त हैन हरेक कुरा हेर्नु पर्यो Thuốc có sao đạt đi. Lên rồi. Gió đấy, kia thì ta phải giả đi một cái nhớ rồi. Malakot na mamuti dito. Bang Jari patayo. Jangan apa kok? Langsung dan. Wih masih. Udah. Udah. Cái nào sẽ có học kia hả?
भरे भात खाने गाईहरू भात खाने हो भात कस्तो सुन्दर है पानी पनि भुसुकै सकाउनु पर्छ चिसो पानी पनि सिलिन्डर त खालीकै भरियो के खाने बेला भइसक्यो कति भइसक्यो 4 बजे होला मेरो लौरे आउँछ रे भात त 7 बजे आज म भात खाँदिनँ त बियर र मासु मात्रै खान्छु जाऊ न दही पुरी बनाएर कतिको 1000 को मासाङ्गी माछा रहेछ यस्तै हो के प्राकृतिक बनाइदिन्छ के खाने बहिनी खाने मैले एकदम लाग्दा पनि कति केटाहरू छ नि त मेरो पिरो गुले पनि हुन्छ इटालीमा त्यस्तो फाइदा खानुहुन्छ नि इटालीमा त्यो चाउमिनको कस्तो हुन्छ है बन्दैन होला भनेको त बन्दैन नि भयो कहाँ थियो त यो सक्यो गाइडहरू खाएर पनि
के गर्नु साथीहरू खानेकुरा पनि छैन पैसा पनि छैन अब यसो 2-3वटा लाउरेहरूलाई नपठाइदिए भएन क्या साथीहरू मिलाइदिउँ 2-3वटा लाउरेहरू पट्टे मेरो देवर छ मिलाइदिउँ मेरो देवर होइन साथीहरू हामीलाई लाउरेछोरी चाहिँदैन होइन हामीलाई चाउरेले काफी हेर हेरेर चाउरेको छोरी यहाँ स्माइल हेर न मेरो बोयफ्रेन्ड भन्दा भिडियो अन रहेछ भाइ अब यहाँ हालो अरे के बोलेको हो भन्न साथीहरू भन्न ठिक छ भन्न के छ भन्न मम खायौ भन्न ए साथीहरू मम खानुभयो भन्न हामी त पापापुरी खानु आएको भन्न पानीपुरी दहीपुरी उहाँ एउटी मोटीले चाहिँ उहाँ के खाँदै हुनुहुन्छ चाय कफी चिया चिया बुढी यसो गर्दैन ओछ्या नि डर देखेको त्यहाँ डर देखेको पनि झिम्कादे त साथीहरूलाई ल साथीहरू हेर्नु मेरो छोरीको आँखा झिम्कायो फेरि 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 वाउ फेरि फेरि डर देखायो नाचिदियो एकचोटि ऱ्याक भान्दे ऱ्याक भान्दे न ढोक्दिया गर्दै अलि माथि अहिले माथि ढोक्दिया गर न मामुलाई माया गर्दै देख्छु मामुलाई ऱ्याक बोले छोड यस्तो दामी आइरहेको छ यार जिब्रै चरेर गयो यार हाय ब्रोहरू भन्दै न ए ब्रोहरू पानी पर्न आँट्यो ब्रोहरू यस्तो भयो केलाई छेल्यो केलाई छेलेको देखेर त आउनै आएन त यसले छेलेको म त दिन्छु बोटे सरको दोकान पनि अब साथीहरू के खायौँ र हामीले वै दहीपुरी चटपटे खायौँ अनि दहीपुरी खायौँ चिया खायौँ अब चाहिँ घर जानु पर्ने हुन्छ साथीहरू होइन रात पर्न आँटिसक्यो टक्क घरमा गएर के गर्ने हो भनिहाल त कान्छी माम पकाउने हो दहीको पुरी खानु नि खानु म आफै खानु टक्क लाएर माम पकाउनु पर्ने हुन्छ होइन त्यस पछाडि मेरो साथीले खाना खानै हुन अरे क्या अब खसीको मासु एकदम फ्राई गरेर के छ खाने अरे भाइ बियरसँग खानु हुने अरे म चाहिँ खाना पकाउनै पर्छ हजुरहरू के गर्नु गाह्रो छ मलाई खाना पकाउनु पर्छ दुईवटा छोराछोरीलाई खुवाउनु पर्छ गाह्रो छ मलाई साथीहरू मेरो साथी चाहिँ खानुहुन्न अरे उसको के भन्छ अरे आमाको लागि चाहिँ थोरै भए पनि पकाइदिनुहुन्छ अरे खाना उसको सासूले चाहिँ फेरि आमा चाहिँ खानुहुन्न क्या फेरि यस्तो खानुहुन्न कि यस्तो एकदम भेजिटेबल के हो पनि त्यस्तो मात्रै खानुहुन्छ अरे कि एकदम साग सब्जीहरू मात्रै खानुहुन्छ अरे उहाँको आमाले चाहिँ
त्यही भएर उहाँले चाहिँ यहाँ मासु खानु छ अरे मासु मिठो हेर्नु न सबै चिया खाइसकेको त्यतिको चाहिँ खसीको मासु र बियर खानुहुन्छ अरे उहाँले चाहिँ किनै हामीले चाहिँ खाना खानै पर्छ हजुरहरू किन गर्नु खाना त अवश्य खानै पर्छ साथीहरू के गर्नु अब त नानीको उठो न रात पनि सक्यो त माउ पो दुई थरी सब्जी बनाउनु पर्छ छाउरोको माउ पऱ्यो कि त्यही भएर म त खाना खानै पर्छ हजुर साथीहरू त्यस्तो के भन्छ रक्सी सक्सी चल्दैन हामीलाई अङ्कलको चाहिँ फोन ट्राई गरेँ पैसा लुट्नलाई कि आज म हस्पिटल गएको थिएँ भने उठ न ल्याउन हो भन्दैन होला कसले भन्छ आमालाई उता सोध्दैन होला उठ न आऊ सबैजना पुग्छ ओइ नानी आउँछु सानी आउँछ बोलाउँछु किन बन्द गर्नु बाबु त्यो चाहिँ ए मलाई आलु निम्ति टक्कै खान मन लाग्यो के आलु निम्ति चाहिँ आलु निम्की लगाएन अरे मेरो साथीलाई